भ्रष्टाचारी जीवहरू 10 दिनभित्रमा जे जे गर्नु छ गर्नु, धेरै जानुभयो भने 1 महिना, तर त्यो पनि जाँदैन। भ्रष्टाचारीका फाल लुकाउन, बाल्न र डढाउन मात्रै बनेको हो यो सरकार। यो बिपीको काङ्ग्रेस होइन, यो किसुनजीको काङ्ग्रेस होइन, यो चाहिँ गणेशमानजीको काङ्ग्रेस होइन। यो काङ्ग्रेस भनेको चाहिँ आर्जु म्याडमको हो। आर्जु म्याडमले जे भनौ त्यही कुरो हुन्छ नेपाली काङ्ग्रेसमा। अरू भने त पानी मरुवा, कालो काङ्ग्रेस मात्रै रहन्छन्। मुलुकका अभिभावक र सबै जनताका राष्ट्रपति भएकै रहन्छन्। हो तिनै काङ्ग्रेस जनका वकिलहरूलाई, एडभोकेटहरूलाई सोध्न चाहन्छु, संविधानमा 76 उपधारा 3 चाहिँ किन लेखियो? त्यो चाहिँ किन लेखियो? हटाऊ। त्यसकारण तिम्रो संविधान गलत छ। जब आर्जु म्याडमको फाइल खुल्लो, जब ठिक्कापुर र गिरीबन्धुको फाइल खुल्ने भयो, त्यसकारण उहाँहरू मिल्नुभयो। भ्रष्टाचारीहरूलाई बचाउन र सम्पूर्ण भ्रष्टाचारका केसहरूलाई दबाउन हेर्दै जानु के रिजल्ट हुन्छ। मेरो भविष्यवाणीले कहिल्यै पनि मिस्टेक गरेको छैन, नबुझिकन बोल्दिनँ। 10 दिन 1 महिना चलाउन नै यो सरकार, केपी शर्मा ओलीको सरकारको आयु भनेको 1 महिना, 1 महिना जान्छ र भनेको। अच्छा, तपाईँ 1 महिना पनि कन्फ्युज हुनुहुन्छ? 1 महिनासम्म जान मिल्दैन, जाँदैन क्या। आधार के छ भने डाक्टर साहब, आधार भनेको एउटा प्रचण्ड नै काफी, अरू कोही चाहिँदैन। जब बेचैनको बेचैन पक्रा पर्यो, जब प्रतीक पक्रा पर्यो, उहाँहरू सुत्नु भएको छैन अहिलेका दिनसम्म। भोलि केपी ओलीले शपथ ग्रहण गरेपछि बल्ल सुत्ने। तपाईँको घर यहीँ देउवा घरको नजिक हो, तपाईँ यो कुरा बोल्दै हुनुहुन्छ, क्यामरामा रेकर्ड छ, अलिक ध्यान गर्नुहोस् है डाक्टर साहब। होइन, फेरि तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ। होइन, मलाई यो साइबर साइबर यो झमेलामा चाहिँ नपार्नु, मलाई फुर्सुत छैन। मनमा लागेको कुरा भन्छु, मेरो न आइनाका न साइनाका, बरु साइनै थियो भने केपी ओली त मेरो सिधै दाजु नै हो, मामाको छोरो सिधै केपी ओली। मेरो त डाइरेक्ट ब्लड रिलेसन हो, पर्ने पनि होइन साँच्चीकै। तपाईँ आफ्नै दाजुको विरुद्धमा यसरी कसरी बोल्न सक्नुहुन्छ? मलाई मेरो दाजु, मेरो पार्टी भन्दा पनि ठुलो मेरो मुलुक हो। पहिला मुलुक हेर्छु, देश, मुलुक कता जान्छ, मेरो देश हेर्छु। देश, देशभन्दा ठुलो केही छैन। देशमा अहित हुने कुरा भइराखेको छ। यिनीहरू भनेको यो जोडी भनेको महाकाली सन्धि गरेर मुलुकको खोलो बिक्री गरेर पोस्टमा आएका राष्ट्रघाती हुन् यिनीहरू, राष्ट्रघाती। तिनै राष्ट्रघातीहरू मध्येबाट मदन भण्डारीलाई मारिएको हुनसक्छ। जसले आर्जु म्याडमको खुट्टा ढोग्न सक्यो त्यो आउँछ काङ्ग्रेसबाट। जसले हाम्रो केपी शर्मा ओली ओली मात्रै भन्थे पहिला, पछि शर्मा लेख्न थाल्नुभएको होइन, अब शर्माजीको जसले खुट्टा ढोग्न सक्यो त्यो मन्त्री भयो। मलाई लाग्छ खुट्टा ढोग्नमा माहिर रहेछन् हाम्रा ताप्लेजुङबाट। एकचोटि पछि कहिले कता यहाँ उठेका थिए, हारे जमाना थियो, पछि मात्रै बचेका थियो, भट्टराई थर्का मान्छे छन् त्यहाँ। ती माथि पाथिबाट देवी छ, पाथिबाट देवीको श्राप तिनलाई परिसक्यो ती भट्टराईलाई। हुनसक्छ केही दिनको लागि ऊ पनि आउलान्। जस्तो डाक्टर साहब, अब हिजो राष्ट्रपालले पनि एउटा आत्मआलोचना गर्यो। राष्ट्रपालले के आत्मआलोचना गर्यो भन्दाखेरि, हामी सरकारमा गयौँ तर सत्तामा गएनौँ, तर हामीले पनि सोचेअनुसार काम गर्न सकेनौँ, हाम्रो हातमा लगाम भएन भन्ने किसिमको अभिव्यक्ति आत्मआलोचना राष्ट्रपालले गर्यो, चित्त बुझायो, कुण्ठा पोख्यो। यसमा तपाईँको धारणा के छ? कुण्ठा होइन, दुर्व सत्य कुरा बोले। उनीहरूको हातमा मुलुकको सबै बागडोर थिएन। चौथो पार्टी हो, चौथो पार्टीले त्योभन्दा बेसी केही गर्नै सक्दैन थियो। भ्रष्टाचारी पक्री पक्री भनेर ठुला दलले ठुङ्ने, अनि झ्याप्प पारेर भ्रष्टाचारको र भुटानी नक्कली शरणार्थीको रियल भ्रष्टाचार गर्ने र तस्करलाई पक्रेका, भोलिपल्ट नै सत्ता गिराउने भनेपछि अब बेचैन झा छुट्छन्। बेचैन झाले फेरि अर्को काण्डबाट यी दुईवटा महा यिनीहरू कहिल्यै 5 वटा विश्वमा अहिले 5 वटा महासागर छन्। 5 वटा महासागरको सबै पानी त्यो दुईवटा मुखमा हाल्नुभयो भने पनि त्यो मुख आनै गरिरहन्छ। कति प्यास छ, कति प्यास छ। उहाँहरूलाई चैनको शासन गर्नलाई, गिरीबन्धुको गिरीबन्धु टी स्टेटको फाइल गायब गर्नलाई, ओम्नी यतिका कुरा दबाउनलाई, यो ललिता निवासका दबाउनलाई, व्हाइट बडीका कुराहरू दबाउनलाई, जति पनि उहाँहरूले खानुभएको छ
उहाँहरूले आफ्नो घर जग्गा बिक्री गरेर नेपाली युवाले लिन्छन्। अबको जमाना अब त्यस्तो दिन आयो। काङ्ग्रेस लार्जेस्ट पार्टी, उहाँहरू प्रतिपक्षमा बस्ने सेकेन्ड लार्जेस्ट पार्टी, उहाँहरू मिलेर सरकार सुरुमै बनाए पनि हुन्थ्यो, बनाउनु भएन। करिब 3-4 वर्षसम्म तेस्रो र चौथो पार्टीले नै रजाई गरेको हो। तर अब हेर्दै जानु, यसरी बनेको यो सरकार सर्वप्रथम 2052 साल फागुन 1 गते थोरै मान्छे र 3 भरुवा बन्दुकबाट जनयुद्ध सुरु गरेको प्रचण्डलाई घाइते पारेर छोडे। कमसेकम 10 दिन चाहिँ टिकिदिनु। तपाईँहरू मुलुक चल्दैन, हेर्दै जानु, यो मेरो कुरा होइन, सम्पूर्ण नेपाली जनताले अहिले के बुझेका छन् भने, भ्रष्टाचारीका फाल लुकाउन, बाल्न र डढाउन मात्रै बनेको हो यो सरकार। त्यसकारण भ्रष्टाचारी जीवहरू 10 दिनभित्रमा जे जे गर्नु छ गर्नु, धेरै जानुभयो भने 1 महिना, तर त्यो पनि जाँदैन। सरकार बनेको 1 घन्टाभित्रमा मुलुकमा के हुन्छ अहिलेसम्म कसैले नदेखेको कुरा हुँदैछ, हेर्दै जानु। त्यसकारण मेरो भविष्यवाणी फेल खाँदैन, खाएको छैन। उहाँहरूलाई चैनको शासन गर्नलाई, गिरीबन्धु टी इस्टेटको फाइल गायब गर्नलाई, ओम्नी यतिका कुरा दबाउनलाई, यो ललिता निवासका दबाउनलाई, वाइट बडीका कुराहरू दबाउनलाई, जति पनि उहाँहरूले खानुभएको छ, उहाँहरूले आफ्नो घर जग्गा बिक्री गरेर नेपाली युवाले लिन्छन्। अबको जमाना अब त्यस्तो दिन आयो, यस्तो दिन नआओस् भन्ने कता कता चाहिँ लाग्थ्यो, तर के गरौँ। तपाईँले भनेअनुसार डाक्टर साहब, यो सरकार त्यसो भए हप्ता 10 दिन पनि टिक्दैन भन्नु खोज्नु भयो यहाँले? यो सरकारै होइन, के हो त यो सरकार हो क्या? अब 2 ठुला लार्जेस्ट पार्टी मिलिसकेपछि का साथ सरकार बन्दैछ भने भोलि नै शपथ हुँदैछ, मन्त्रीमण्डल भोलि नै निर्माण हुँदैछ, भोलि हुन्छ हो। किनभने त्यो चाहिँ किन हुन्छ भने, काङ्ग्रेसको हनमेर्नु छ राष्ट्रपति, राष्ट्रपति भइदिएको भए मुलुक 76-3 लान सक्थ्यो उसले, तर लगेन, किनभने उसलाई अर्डर छ। के आधार छ के 3 जाने आधार चाहिँ के छ भने, किन जानुपर्ने 3 यो भन्दा अगाडिका सरकार पनि धेरैचोटि बने। 72 अहिलेको सरकार फेल भयो, त्यसकारण अविश्वासको मत पाउनु भएन, फेल हुनुभयो, त्यसकारण मात्रै 3 चाहिन्छ भनेर 3 लेखेको हो। 76-3 आवश्यकता थिएन भने लेखियो किन? संविधान फेल खायो। संविधान कसले फेल गराए भन्दा, नेपाली काङ्ग्रेस र एमाले। अहिले उहाँहरूलाई के भ्रम छ भने, अस्ति जितेको मत र ती जनताहरू हामीसँगै छन् भन्ने भ्रम छ, तर त्यो भ्रम भनेपछि आफैले ल्याएको संविधान, संविधानका पिता भनेर काङ्ग्रेसलाई चिनिने, काङ्ग्रेसले ल्याएको संविधान भने काङ्ग्रेसले नै आफ्नै ल्याएको संविधानमा आफै फेल खायो, आफैले नै आफैले ल्याएको संविधान गलत त्यागेको हो, काङ्ग्रेसले सुरुवात गरेको संविधान गलत त्यायो। किनभने यो बिपीको काङ्ग्रेस होइन, यो किशुनजीको काङ्ग्रेस होइन, यो चाहिँ गणेशमानजीको काङ्ग्रेस होइन, यो काङ्ग्रेस भनेको चाहिँ आर्जु म्याडमको हो। आर्जु म्याडमले जे भनौ त्यही कुरो हुन्छ नेपाली काङ्ग्रेसमा, अरू भने त पानी मरुवा। कानुन व्यवसायहरूसँग सल्लाह गरेर कानुनको धारा 76 ती काङ्ग्रेसी सल्लाहकार भनेका, ती लिगल एडभाइजर भनेका, सल्लाह लिएको भनेका विशुद्ध कालो काङ्ग्रेस हो। म कानुनको विद्यार्थी होइन, तर म सिधै भनिदिन सक्छु, अहिले संविधान 76, हाम्रो संविधानको धारा 76 उपधारा 3 हाम्रो शेरबहादुर देउवा प्रधानमन्त्री हुनु पर्थ्यो, कुन चाहिँ स्वार्थको लागि 2 नम्बरको पार्टी प्रधानमन्त्री भयो राष्ट्रपतिले, यो अनि गलत गरेका हुन्, यो कदम गलत हो राष्ट्रपति, 100% गलत, र ऊ कालो काङ्ग्रेस मात्रै रहन्छन्, मुलुकका अभिभावक र सबै जनताका राष्ट्रपति भएकै रहन्छन्।
तर डाक्टर साहब राष्ट्रपतिले को लेटरमा राष्ट्रपतिको जुन प्रधानमन्त्री पदको लागि केपी शर्मा ओलीले नियुक्ति गरिएको छ त्यो पदमा के पनि खुलाएको छ भन्दाखेरि हामीले यो धारा 76 दुईमा टेकेर मात्रै सरकार गठन गर्नको लागि आदेश दिएका हौँ किनकि योभन्दा पहिलेका सरकारहरू पनि त्यही धारामा टेकेर आधारित हुनुभएको थियो त्यही धारामा टेकेर अहिले 2 र 4 टेकेर प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो र त्योभन्दा हामी दायाँ बायाँ गएको होइन यो संविधानकै आधारमा संविधान संशोधनकै आधारमा भएको भन्ने कुरा आएको छ राष्ट्रपतिले प्रष्ट पारेको छैन अनि आफैले बनाएको संविधान देशको पिता भनेर चिन्ने राष्ट्रपतिले आफैले संविधान मिट्न सक्छन् र भने डाक्टर साहब यो कल्पना गर्न सकिन्छ भने त्यसो भए म सम्पूर्ण नेपालीहरूलाई तिनै काङ्ग्रेस जनका वकिलहरूलाई एडभोकेटहरूलाई सोध्न चाहन्छु संविधानमा 76 उपधारा 3 चाहिँ किन लेखियो त्यो चाहिँ किन लेख्यो हटाऊ त्यसकारण तिम्रो संविधान गलत छ तिम्रो संविधानले न्याय सङ्गत दिँदैन अहिले केपी ओलीलाई भ्रष्टाचारमा जब आर्जु म्याडमको फाइल खुल्लो जब ठिकापुर र गिरीबन्धुको फाइल खुल्ने भयो त्यसकारण उहाँहरू मिल्नुभयो भ्रष्टाचारीहरूलाई बचाउन र सम्पूर्ण भ्रष्टाचारका केसहरूलाई दबाउन त्यसकारण नेपालमा भ्रष्टाचार खुल्ला भयो भनेपछि अब ठुला पार्टीका लाग्दा भ्रष्टाचारीलाई जोगाउनुको लागि संविधान पनि यहाँ संविधान सब गोली मारेर केही पनि चल्दैन भन्ने भयो होइन आफैले दुईवटा नेपालको संविधानलाई दुईवटा पार्टीले टेकेर हिँडिए त्यसो टेकेर हिँडे केही दिन हिँड्छन् तर नेपाली जनताले चाहिँ बल्ल कुरो बुझे अब उहाँहरूले तोरीको फुल देख्नुहुन्छ हेर्दै जानु कसले देखाउँछ भने नेपालका दुईटा ठुला पार्टीले तोरीको फुल देखाउने कोही जन्मेको छ र भने अस्तिको चुनावसम्ममा जनता अलमलमा थिए बा गर्लान् कि यिनीहरूले भन्ने भ्रम पनि थियो 51 सालतिरको मनमोहनजीको मदन भण्डारीको ब्याज खायो एमाले अबको इलेक्सन भइगयो भने हेर्दै जानु के रिजल्ट हुन्छ मेरो भविष्यवाणीले कहिल्यै पनि मिस्टेक गरेको छैन नबुझिकन बोल्दिनँ 10 दिन 1 महिना चलाउन नै यो सरकार केपी शर्मा ओलीको सरकारको आयु भनेको 1 महिना 1 महिना जान्छ र भनेको अझ तपाईँ 1 महिना पनि कन्फ्युज हुनुहुन्छ 1 महिनासम्म जान मिल्दैन जाँदैन क्या आधार के छ भने डाक्टर साहब आधार भनेको एउटा प्रचण्ड नै काफी अरू कोही चाहिँदैन प्रचण्डजीले नै हो उहाँहरूलाई जोतेर घोडा जोते जस्तो गरेर जोतेको कसलाई जोत्यो उहाँ प्रचण्डजीले दुइटै पार्टीलाई एमाले र काङ्ग्रेस लग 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 हुन्थे गाउँमा बस्न सक्दैनथे सहरमा लुकेर बस्थे ती नेताहरू होइन हिजो भनिसके काङ्ग्रेस एमालेका नेताहरूले हिजो प्रचण्डलाई भनिसके हामीले गल्ती गरौँ प्रचण्डलाई प्रधानमन्त्री बनाएर प्रचण्डको हैसियत भनेको प्रतिपक्ष हो प्रतिपक्ष बस्ने भनिसक्यो क्या उहाँहरूले आत्मआलोचना गरिसक्यो 3-4 वर्ष लाग्छ त्यति कुरा बुझ्न हामीले त त्यतिखेरै भनेको तिमीहरूले नि बनाउन सरकार भनेको हामीले 3 वर्ष अगाडि उहाँहरूलाई त्यति कुरा बुझ्न 3.5 वर्ष लाग्यो भने ती मान्छेबाट मुलुक बनिन्छ एक अर्को कुरा उहाँहरूको यहाँ उहाँहरूको दैया छैन यहाँ त यसरी बना भनेर मालिकको अर्डर मात्रै मान्याउन् अलिहरूले तर प्रचण्डले हिजो सम्बोधन गर्दाखेरि बोल्दाखेरि एउटा आश्चर्यजनक कुरा गरे होइन अगाडि पछाडि मुसार्दै भनेर मुक्काले हान्ने समेत देखाए मुक्का देखाए सिधै सिधै काखमा राखेर घाँटी रेटे यो कुरो सम्पूर्ण नेपालीले थाहा पाए नेपालभरिका मात्रै होइन संसारभरि रहेका नेपालीले थाहा पाए र काखमा राखेर घाँटी नरेट रेट्ने भए खुल्लेआम रेट न भइगयो नि त्यो कुराका लागि त प्रचण्ड तयार थिए त देउपाजीले त 50 लाख रुपियाँ टाउको लिउँदाखेरि दिन्थे त त्यतिखेर प्रचण्ड कहाँ थिए भन्ने मलाई थाहा थियो मैले पनि लिन सक्थेँ 50 लाख तर अब खेल सुरु भयो बल्ल बल्ल खेल सुरु भयो बल्ल अबको खेल कस्तो हुन्छ डाक्टर साहब अबको खेल भनेको 10 दिन जति उहाँलाई प्रधानमन्त्री हुन दिनु पहिला त क्याबिनेटमा गृह कसको शिक्षा कसको मुख्य मन्त्रालयमा टोकाटोक हुन्छ देउपाको त बोली नै बुझ्दैन गर्ने आर्जु म्याडमले हो सायद गृहमन्त्री चाहिँ आर्जुलाई देलान् गृहमन्त्री गृहमन्त्री चाहिँ उहाँलाई भएको सुहाउँछ पनि जिउ पनि राम्रो छ अलिक खाइ उहाँलाई त परराष्ट्रमन्त्री दिने परराष्ट्र भन्दा पनि उपप्रधान तथा परराष्ट्र अथवा गृह दिएको राम्रो
त्यो भ्रष्टाचारका ती सबै फाइलहरू दबाउन सक्नुहुन्छ। जब बेचैनको बेचैन पक्रा पर्यो, जब प्रतीक पक्रा पर्यो, उहाँहरू सुत्नु भएको छैन अहिलेका दिनसम्म। भोलि केपी ओलीले शपथ ग्रहण गरेपछि बल्ल सुत्ने। तपाईँको घर यहीँ देवघरको नजिक हो, तपाईँ यो कुरा बोल्दै हुनुहुन्छ, क्यामरामा रेकर्ड छ, अलिक ध्यान गर्नुहोस् है डाक्टर साहब। होइन तपाईँलाई पनि अप्ठ्यारो पर्न सक्छ। होइन मलाई यो साइबर साइबर यो झमेलामा चाहिँ नपार्नु, मलाई फुर्सुत छैन। मनमा लागेको कुरा भन्छु, मेरो न आइनाका न साइनाका, बरु साइनै थियो भने केपी ओली त मेरो सिधै दाजु नै हो, मामाको छोरो सिधै केपी ओली। मेरो त डाइरेक्ट ब्लड रिलेसन हो, पर्ने पनि होइन साँच्चीकै। तपाईँ आफ्नै दाजुको विरुद्धमा यसरी कसरी बोल्न सक्नुहुन्छ? मलाई मेरो दाजु मेरो पार्टी भन्दा पनि ठुलो मेरो मुलुक हो। पहिला मुलुक हेर्छु, देश मुलुक कता जान्छ, मेरो देश हेर्छु। देश देशभन्दा ठुलो केही छैन। देशमा अहित हुने कुरा भइराखेको छ। यिनीहरू भनेको यो जोडी भनेको महाकाली सन्धि गरेर मुलुकको खोलो बिक्री गरेर पोस्टमा आएका राष्ट्रघाती हुन् यिनीहरू, राष्ट्रघाती। तिनै राष्ट्रघातीहरू मध्येबाट मदन भण्डारीलाई मारिएको हुनसक्छ। खैर त्यसमा मलाई चिन्ता भएन, किनभने उहाँको धर्मपत्नी नै राष्ट्रपति हुँदा पनि खोजाउन भन्नेसम्म धृष्टता गर्नु भएन। भनेपछि त्यसमा म धेरै बोल्दिनँ। तर डाक्टर साहब, अब मैले यसमा यसमा जोड्न चाहेँ, संविधान संशोधनको कुरा र यो सामानुपातिक हटाउने भन्ने कुरा अहिले यी दुईवटा ठुला पार्टीले गर्दैन होइन चर्चाको विषयमा ल्याएका छन्। तर प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्री प्रचण्डले के पनि भनेका छन् भन्दा, माओवादीको समर्थन बिना तिमीहरू कसरी राष्ट्रिय सभामा, राष्ट्रिय सभाका सामानुपातिक सदस्यहरूलाई राष्ट्रिय सभामा हाल्छौ, कसरी सामानुपातिक सदस्यहरू हटाउँछौ भनेर हिजो संसदको फोरमबाट ओपन च्यालेन्ज दिनुभयो। यसमा तपाईँको धारणा के छ? अहिले पनि अप्पर हाउसमा लार्जेस्ट भनेको माओवादी नै हो। अर्को कुरो, अप्पर हाउसको चेयरपर्सन भनेको स्वयं प्रचण्डजीको भाइ नै हो, ल यति नातो पनि भन्ने हो। अब यता र उति भनेको चाहिँ संविधान संशोधन गर्ने, यो गर्ने, त्यो गर्ने भनेको चाहिँ जनतालाई फेरि भेडा बाख्रा बनाएको। संविधानको एउटा शब्द पनि उहाँहरूले चेन्ज गर्न सक्नुहुन्न अहिलेको पार्टीले। सक्दैन, यो नयाँ समीकरण सरकारले जुन दिन गर्छ त्यही दिनदेखि नेपाल बन्द हुन्छ, उहाँहरूको बोली बन्द हुन्छ। ए डाक्टर साहब, जनता सचेत भइसके के? अब कसले नेपाल बन्द गर्छ भने ल भइगयो त, छोडिदिउँ न, नेपाली जनतालाई नै छोडिदिउँ न, हामी किन बोल्नु? खपेरै बस्छन् भने बस्न दिउँ न, हामीलाई लिनु न दिनु। अब जसरी आकलन गरिएको छ अहिले यो विवादको, जुन धारा 2 र 3 को विवादमा जसरी कुरा आएको छ, त्यसमा पनि कानुन विषयसँगै अहिले यो चर्चाको विषय बनेको छ, सँगै यो सरकारको आयुक्त तपाईँले भनिहाल्नुभयो, अबको मन्त्रीमण्डलमा समावेश हुँदाखेरि तपाईँले देखेका काङ्ग्रेस एमालेभित्रका नयाँ अनुहारहरू आउँछन् कि आउँदैनन्? होइन, ती आए पनि ती अनुहारहरूले कत्तिको परिवर्तन गर्न सक्छन् जस्तो लाग्छ यहाँलाई? मलाई जहाँसम्म अलिकति सकारात्मक पार्टका पनि कुरा गरौँ, अब जसले आरजु म्याडमको खुट्टा ढोग्न सक्यो त्यो आउँछ काङ्ग्रेसबाट। जसले हाम्रो केपी शर्मा ओली मात्रै भन्थे पहिला, पछि शर्मा लेख्न थाल्नुभएको होइन, अब शर्माजीको जसले खुट्टा ढोग्न सक्यो त्यो मन्त्री भयो। मलाई लाग्छ खुट्टा ढोग्नमा माहिर रहेछन् हाम्रा ताप्लेजुङबाट एकचोटि पछि कहिले कता यहाँ उठ्या थिए, हारे जमानतै मात्रै बच्या थियो, भट्टराई थर्का मान्छे छन् त्यहाँ, ती माथि पाथिबरा देवी छ, पाथिबरा देवीको श्राप तिनलाई परिसकेको थियो भट्टराईलाई, हुनसक्छ केही दिनको लागि ऊ पनि आउलान्। जस्तो डाक्टर साहब, अब हिजो राष्ट्रपाले पनि एउटा आत्मआलोचना गर्यो, राष्ट्रपाले के आत्मआलोचना गर्यो भन्दाखेरि, हामी सरकारमा गयौँ तर सत्तामा गएनौँ, तर हामीले पनि सोचेअनुसार काम गर्न सकेनौँ, हाम्रो हातमा लगाम भएन भन्ने किसिमको अभिव्यक्ति आत्मआलोचना राष्ट्रपाले गर्यो, चित्त बुझायो, कुण्ठा पोख्यो, यसमा तपाईँको धारणा के छ? कुण्ठा होइन, दुर्व सत्य कुरा बोले। उनीहरूको हातमा मुलुकको सबै बागडोर थिएन, चौथो पार्टी हो, चौथो पार्टीले त्योभन्दा बेसी केही गर्नै सक्दैन थियो। भ्रष्टाचारी पक्री भनेर ठुला दलले ठुङ्ने, अनि झ्याप्प पारेर भ्रष्टाचारको र भुटानी नक्कली शरणार्थीको रियल भ्रष्टाचार गर्ने र तस्करलाई पक्रेका, भोलिपल्ट नै सत्ता गिराउने भनेपछि अब बेचैन झा छुट्छन्। बेचैन झाले फेरि अर्को काण्डबाट यी दुईवटा महा यिनीहरू कहिल्यै, पाँचवटा विश्वमा अहिले पाँचवटा महासागर छन्,
पाँचवटा महासागरको सबै पानी त्यो दुईवटा मुखमा हाल्नुभयो भने पनि त्यो मुख आ नै गरिरहन्छ, कति प्यास छ कति प्यास।